सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मनसुर गरौँ। कोरोनाका कारण थप एकजनाको मृत्यु सम्बन्धी प्रसङ्गबाट। शनिबार कोरोना संक्रमणबाट नेपालमा थप एकजनाको मृत्यु भएको छ। त्यस्तै शनिबार पछिल्लो 24 घण्टामा 660 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4682 परीक्षणमा 660 जनामा संक्रमणको पुष्टि भएको हो। 1942 पीसीआर परीक्षणमा 326 र 2740 एन्टिजेन परीक्षणमा 334 जना गरी कुल 660 जनामा संक्रमणको पुष्टि भएको मन्त्रालयले जनाएको छ। त्यस्तै संक्रमण मुक्त हुनेको संख्या 444 रहेको छ। देशभर 5641 जना कोरोनाको सक्रिय संक्रमित रहेका छन्। नेपाल भारत संयुक्त सुरक्षा समितिको बैठकले सीमा क्षेत्रमा भइरहेको लागू असर ओसार पोसारलाई कडाइका साथ नियन्त्रण गर्ने सहमति भएको छ। नेपालको 4 जिल्ला धनुषा, महोत्तरी, सिराहा र सप्तरीको सुरक्षा प्रमुख सहितको मधुबनी जिल्लाका सुरक्षा प्रमुखहरूको सहभागिता रहेको सो बैठकमा सीमा व्यापारलाई कसरी व्यवस्थित गर्ने, अवैध ओसार पोसारलाई नियन्त्रण गर्ने, तस्करी रोकथाम कसरी गर्ने, सीमा स्तम्भहरू हराउने क्रम बढेको र कतिपय ठाउँमा मर्मत गर्नुपर्ने अवस्था देखिएकोले यसलाई मर्मत गर्ने हराएका छन् भने त्यसलाई खोजी गर्ने विषयमा छलफल भएको धनुषाका सहायक प्रमुख जिल्ला अधिकारी अनुज भण्डारीले जानकारी दिनुभयो। त्यसैगरी खुला सीमाको कारणले हुने गरिएको लागू औषध तस्करी र कारोबारलाई नियन्त्रण कसरी गर्ने विषयमा पनि छलफल भएको थियो। मध्य प्रदेशका 4वटा जिल्लाहरूको प्रमुख जिल्ला अधिकारी, नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुख तथा भारतका तर्फबाट मधुबनी जिल्ला लगायतका जिल्ला प्रमुख र भारतीय सुरक्षाकर्मीहरूको प्रतिनिधिहरूको समेत सहभागिता रहेको थियो। सीमा सुरक्षा अधिकारीहरूको बैठकले नेपाली पक्षको नेतृत्व धनुषाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले गर्नुभएको थियो भने भारतीय पक्षका नेतृत्व मधुबनीका डीएम अरविन्द कुमार वर्माले गर्नुभएको थियो। बैठकमा धनुषा, महोत्तरी, सिराहा तथा सप्तरी जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरीका प्रहरी उपरीक्षकहरू, राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूको सहभागिता रहेको थियो। यसैगरी भारतीय पक्षमा मधुबनीका प्रहरी प्रमुख तथा अन्य सरकारी निकायका अधिकारीहरू उपस्थित रहनु भएको थियो। निर्वाचनको मितिबारे मात्र जानकारी गराएको र सीमा र निर्वाचन विषयलाई लिएर 3 महिनापछि हुने अर्को बैठकमा निर्णय गर्ने सहायक प्रजीय भण्डारीले बताउनुभयो। विभिन्न मुद्दामा फरार रहेका 5 जना पक्राउ परेको धनुषा प्रहरीले विभिन्न मुद्दामा पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार अपहरण तथा शरीर बन्धक मुद्दामा विगत 2 वर्षदेखि फरार धनुषाको शहीदनगर नगरपालिका 3 यद्दुकोहा निवासी 65 वर्षीय अमेरिका देवी पासवानलाई पक्राउ गरिएको छ। इलाका प्रहरी कार्यालय यद्दुकोहा धनुषाबाट खटिएको प्रहरी टोलीले यद्दुकोहा बजारबाट पासवानलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिनुभयो। त्यस्तै अपहरण, शरीर बन्धक तथा जबरजस्ती गर्ने मुद्दामा फरार धनुषाको धनौजी गाउँपालिका 4 निवासी 19 वर्षीय रोहित मण्डललाई घरबाटै पक्राउ गरिएको प्रहरीले जनाएको छ। बिगो मुद्दामा धनुषा जिल्ला अदालतबाट 53,000 रुपैयाँ जरिवाना सजाय पाएर फरार धनुषाका छिरेश्वरनाथ नगरपालिकाका 3 निवासी 50 वर्षीय मनोज कुमार सिंहलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका सिंहलाई आवश्यक कारबाहीका लागि धनुषा जिल्ला अदालत जनकपुर धाम पठाइएको छ। बैंकिङ कसुर मुद्दामा धनुषाको जनकपुर नगरपालिका 20 रुपैठा निवासी 37 वर्षीय सञ्जय कुमार झालाई पक्राउ गरिएको धनुषा प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर जावलाखेल ललितपुरमा दर्ता भएको बैंकिङ कसुर मुद्दामा फरार झालाई जिल्ला प्रहरी कार्यालय धनुषाबाट खटिएको विशेष अनुसन्धान टोलीले पक्राउ गरिएको र आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय परिसर जावलाखेल ललितपुरमा पठाइएको प्रहरी नायब उपरीक्षक छेत्रीले जानकारी दिनुभयो। यसैगरी बिगो मुद्दामा धनुषा जिल्ला अदालतबाट 6 महिनाको कैद सजाय पाएर फरार धनुषाको जनकपुर धाम उपमहानगरपालिका 21 निवासी 54 वर्षीय काशीकान्त झालाई पक्राउ गरिएको छ। प्रहरी उपरीक्षक प्रहरी चौकी बलुवा धनुषाबाट खटिएको प्रहरीले अदालतबाट कैद सजाय पाएर फरार झालाई जनकपुर धाम स्थित आँखा अस्पताल नजिकबाट पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक क्षेत्रीले जानकारी दिनुभयो। आवश्यक कारबाहीका लागि धनुषा जिल्ला अदालत जनकपुर धाममा पठाइएको प्रहरीको भनाइ छ।
सप्तरीको छिन्मस्ता गाउँपालिका 1 बढी बिरपुरमा 50वटा पुलमा भेपर बल्ब जरान गरी 8 लाख रकम अनियमितता गरेको पाइएको छ। छिन्मस्ता गाउँपालिका 1 मा बल्ब जरानका लागि लिएको उक्त पेस्की रकमबाट झन्डै 40 देखि 50वटा पोलमा मात्र बल्ब जरान गरी 8 लाख रकम खर्च गरेर व्यापक अनियमितता गरेको छ। सप्तरीको छिन्मस्ता गाउँपालिका 1 बढी बिरपुरमा छिन्मस्ता गाउँपालिकाका 1 कर्मचारी योजना तथा सामाजिक शाखाका भगवान दासले उक्त विद्युतीकरणका लागि गाउँपालिकामा 8 लाख रकम पेस्की रकम लिएको थियो। स्थानीयवासीहरूका अनुसार उक्त भेपर बल्बका लागि प्रति बल्ब बजारमा 1500 देखि 2000 सम्म पर्ने गरेको बताउँछ। यसबाट प्रश्न हुन्छ कि गाउँपालिकाले विद्युतीकरणको नाममा लाखौं रकम अनियमितता गरेको स्थानीय युवा सन्तोष कुमार यादवको आरोप छ। यसैगरी गाउँपालिकाको बजेटलाई दुरुपयोग गर्ने जोसुकै कर्मचारी तथा कार्यालय प्रमुखमाथि आवश्यक छानबिन गरी कडाभन्दा कडा कारबाही हुनुपर्ने माग स्थानीयको छ। छिन्मस्ता गाउँपालिका 1 बढी बिरपुरका पुरै बस्तीमा झन्डै बढीमा 50वटा सम्म भेपर बल्ब जरान गरिएको सबुत प्रमाण छ। तर उक्त 50वटा बल्ब जरानमै 8 लाख रकम कसरी खर्च भएको भन्नेमा पूर्व वार्ड अध्यक्ष विनोद कुमार यादव आश्चर्यचकित छन्। जरान गरिएको भेपर बल्ब मध्ये पनि 10वटा सम्म पनि बल्ब अहिले बलिने अवस्थामा नरहेको स्थानीयको कथन रहेको छ। सप्तकोशी नदीको जलस्तर बढ्दै गएपछि कोशी ब्यारेजको 42वटा ढोका खुल्ला गरिएको छ। दिउँसो 4 बजे प्रति सेकेन्ड 2,23,000 क्युसेक पानीको बहाव मापन भएपछि ब्यारेजको 28वटा ढोका पूर्ण र 14वटा ढोका आंशिक रूपमा खोलिएको सप्तरीका प्रहरी उपरीक्षक अभिनारायण काफ्लेले जानकारी दिनुभयो। उहाँका अनुसार पानीको बहाव दिउँसो 1 बजेसम्म 2,17,170 क्युसेक प्रति सेकेन्ड थियो। पानीको बहाव बढेसँगै 56 मध्ये अधिकांश र पूर्ण गरी 42 ढोका खोलिएको प्रहरी उपरीक्षक काफ्लेले बताउनुभयो। मध्याह्नसम्ममा ब्यारेजको 29वटा ढोका खुल्ला गरिएको थियो। सप्तकोशी नदीको जलस्तर अस्वाभाविक बढ्ने आकलनसहित सुनसरी र सप्तरी प्रशासनले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाएको छ। पूर्वी भेगमा जसरी जारी अविरल वर्षाका कारण नदीको जलस्तरमा अस्वाभाविक वृद्धि देखिएको भन्दै प्रशासनले तटीय क्षेत्रमा सतर्कता बढाएको जनाएको छ। कोशीको बाढीलाई मध्यनजर गर्दै सप्तरीतर्फ समेत प्रशासनले हाई अलर्ट जारी गरेको छ। सशस्त्र प्रहरीले पर्साबाट 240 केजी लागु औषध गाँजा बरामद गरेको छ। पर्साको बौद्धरमाई नगरपालिका साथ छपकैयाबाट सशस्त्र प्रहरीले लागु औषध गाँजा 240 किलो बरामद गरेको हो। सशस्त्र प्रहरी बल 3 नम्बर गन हेडक्वार्टर वीरगञ्जबाट खटिएको टोलीले बाल निकेतन इङ्ग्लिस बोर्डिङ स्कुलका पुरानो भवन पछाडि झाडीमा लुकाएर राखिएको 240 केजी गाँजा बरामद गरेको सशस्त्र प्रहरी नायब उपरीक्षक सन्तोष बस्नेतले जानकारी दिनुभयो। बरामद गरिएको लागु औषध गाँजा आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय पर्सामा बुझाइएको बस्नेतले जानकारी दिनुभयो। प्रतिनिधि सभा बैठकमा भोलिदेखि सर्वोच्च अदालतको निलम्बित प्रधान न्यायाधीश चोलन शमशेर जबरामाथिको महाभियोगको प्रस्तावमाथि छलफल हुने भएको छ। भोलिको बैठकमा राणामाथिको महाभियोगबारे छलफल हुने संघीय संसद सचिवालयले जनाएको छ। सचिवालयले प्रकाशन गरेको प्रतिनिधि सभाको भोलिको बैठक सम्भावित कार्यसूचीको अन्तिम तथा चौथो बुन्दामा 2078 फागुन 19 गते बैठकमा सांसद देव प्रकाश गुरुङले नेपाल संविधानको धारा 101 उपधारा 2 एवं प्रतिनिधि सभा नियमावली 2075 को नियम 161 को उपनियम 1 बमोजिम प्रस्तुत गरेको प्रधान न्यायाधीश चोलेन शमशेर जबरा विरुद्ध दर्ता भएको महाभियोगको प्रस्तावमाथि छलफल हुने उल्लेख छ। महाभियोग दर्ता भएको 5 महिनापछि संसदमा छलफल हुन लागेको हो। गएको फागुन 19 गते संसदमा महाभियोग दर्ता भएपछि प्रधान न्यायाधीश राणा स्वतः निलम्बनमा पर्नु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिने विषयमा छलफल भइरहेको बताउनु भएको छ। जापान भ्रमणमा रहेका उहाँले शनिबार त्यहाँ आयोजित एक कार्यक्रममा अहिले विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिनेतिर हामी बहस गरिरहेको बताउनुभयो। उहाँले हालै प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएको नागरिकता संशोधन विधेयकले गैर आवासीय नेपालीको नागरिकताको समस्या पनि समाधान गरेको बताउनुभयो। विधेयक संशोधन गर्दा विदेशमा रहेका नेपालीको नागरिकतालाई अझ सहज बनाउने गरी विधेयक संशोधनको प्रक्रिया अघि बढाएको बताउनुभयो।
पूर्व प्रधानमन्त्री प्रचण्डले विदेशमा रहेका नेपालीहरूको सिपार्जन र अनुभवलाई ठिक्क ढङ्गले सम्बोधन गर्ने र एनआरएनसँग सम्बन्धित सबै नेपालीलाई नागरिकताको समस्याबाट मुक्त गर्ने पनि आश्वासन दिनुभयो। अहिले नेपालमा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको तयारी भएको भन्दै प्रचण्डले चुनावपछि स्थिर र बलियो सरकार बन्ने बताउनुभयो। प्रदेश र संघको निर्वाचनपछि स्थिर र बलियो सरकार बन्नेछ। जननिर्वाचित बलियो सरकारले अब ढिलो नगरी आर्थिक विकासलाई प्राथमिकतामा राख्ने बताउनुभयो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले प्रधानमन्त्री बनेर नेपालको विकास गर्न चाहना प्रकट गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित गुहेश्वरी बाल शिक्षा माध्यमिक विद्यालयको नवनिर्मित भवन उद्घाटन एवं सम्मान तथा पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वन अफ म्यान बनेर देशको विकास गर्न चाहना राख्नु भएको छ। उहाँले आफूले पार्टी र सरकारमा रहेर विभिन्न तहमा बसेर काम गरेको अनुभव रहेको बताउँदै अबको चाहना वन अफ म्यान बनेर देशको सेवा गर्न चाहेको बताउनुभयो। उहाँले असल नियत भएको र लोभ नभएका नेताहरू ठाउँमा पुगेपछि देशको कसरी कायापलट हुन्छ भन्ने कुरा आफू प्रधानमन्त्री बनेपछि जनताले अनुभव गर्ने बताउनुभयो। नेता सिंहले जनतालाई अधिकार दिलाउने काम नेपाली कांग्रेसले गरेको उल्लेख गर्नुभयो। उहाँले अबका दिनमा प्राप्त अधिकारलाई संस्थागत गर्दै देशको विकास र आर्थिक उन्नतिको अभियानमा कांग्रेसले नेतृत्व गर्ने बताउनुभयो। उहाँले देशमा प्रदूषणका कारण विभिन्न समस्या निम्तिरहेको भन्दै ग्रीन इनर्जी उत्पादनमा जोड दिनुपर्ने र हरित ग्यासकै माध्यमबाट देशमा विकासले फड्को मार्ने दावी गर्नुभयो। लामो कुरा म गर्दिन। नेपाली कांग्रेस पार्टी यो चाहिँ के हो भन्दाखेरि देशमा यो चाहिँ खास गरेर अहिलेको यो वर्तमान यो चाहिँ जुन समस्याहरू छन् देशमा समस्या भनेको के हो त भन्दाखेरि अहिलेको यो चाहिँ जुन करप्सन केसमा चाहिँ जनता चाहिँ के हो भन्दाखेरि धेरै यसमा चाहिँ चिन्तित छ। अब यो चाहिँ भ्रष्टाचारको जुन मुद्दा छ यो राष्ट्रिय मुद्दा भइसक्यो। यो भ्रष्टाचारको मुद्दामा मैले भने नि जुन दलका जुन नेताले चाहिँ भ्रष्टाचार गरेको छ त्यसलाई चाहिँ उयो गर्नु होला। तर चाहिँ तपाईहरुले चाहिँ एकजना दुईजना नेता चाहिँ भ्रष्टाचारी भयो भन्दैमा सबै जनप्रतिनिधिहरू घुसिया भनेर चाहिँ भन्न मिल्छ? तपाईहरुको चाहिँ यही स्कुलमा टिचर्सहरू कोही असल होला, कोही चाहिँ एकदम राम्रो चाहिँ क्लासरुममा जाँदाखेरि चाहिँ राम्रो पढाउनु होला, कोही चाहिँ नसकेला। फरक फरक क्वालिटी हुन्छ। यो कारणले गर्दाखेरि हामी त के हो भन्दाखेरि सुशासन कायम गराउनको लागि हामी चाहिँ यो चाहिँ क्लिन एडमिनिस्ट्रेसन दिनको लागि नेपाली कांग्रेस पार्टी चाहिँ अगाडि दिएको कुरालाई तपाईहरुले चाहिँ भन्न चाहिँ चाहन्छु। तपाईहरुले भन्नुस् मैले भने नि तपाईहरुको यो जनप्रतिनिधि वडा अध्यक्षदेखि लिएर सदस्यज्यूहरू यो चाहिँ बागमती प्रदेशको चाहिँ कको चाहिँ सांसदज्यू 1 नम्बर काठमाडौँको संघीय संसद हामीले चाहिँ के त्यस्तो चाहिँ हिनामिना गरेको तपाईले चाहिँ कहीँ सुन्नु भएको छ? अब कतै भयो होला, भयो भने यिनीहरू पनि यस्तै हो भनेर भन्न मिल्छ? त्यसको लेखाजोखा तपाईहरुले चाहिँ गर्नु पर्यो। नेता सिंहले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अहिले रोइरहेको बताउनुभयो। उहाँले नेकपा एमाले बहुमत ल्याएर सत्तामा जाँदा समेत काम गर्न नसकेको आरोप समेत लगाउनुभयो। नेता सिंहले सबै नेताको एकै किसिमको स्वभाव र चरित्र नहुने भन्दै एउटाले भ्रष्टाचार गरेको कुरामा सबै नेता यस्तो हुन्न भन्न नमिल्ने जिकिर गर्नुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शशाङ्क कोइरालाले संविधानको रक्षाका लागि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा सत्तारूढ गठबन्धन दलहरूबीच तालमेल आवश्यक भएको बताउनु भएको छ। सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले कांग्रेससित निर्वाचनमा एक्लै लड्न सक्ने तागत भए पनि संविधानको रक्षा, देशको विकास र स्थिरताका लागि तालमेल गर्नु परेको बताउनुभयो। अहिलेको परिस्थितिमा सबै दलहरू कोही न कोहीसँग सहकार्य गरेर मात्र निर्वाचनमा आउने उहाँको भनाइ थियो। संविधान र एमाले अध्यक्ष ओलीको प्रतिगमनको विरुद्धमा एक भएका दलहरू एक ठाउँमा भएर निर्वाचनमा जाँदा राम्रो हुने कोइरालाले बताउनुभयो। यसैबीच नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले आगामी निर्वाचनमा कांग्रेसका उम्मेदवारहरूलाई कसरी बलियो बनाउने भन्ने विषयमा सोच्न समय आएको बताउनुभयो। फरक प्रसङ्गमा बोल्दै पौडेलले कांग्रेसका भातृ संस्थाहरूले साउन महिनाभित्र पूर्णता पाउने बताउनुभयो। तत्काल आम निर्वाचनका मिति तोकिएकोले सबै निर्वाचन केन्द्रित हुन भन्दै उहाँले निर्वाचनपछि भातृ संस्थाहरूको अधिवेशन हुने बताउनुभयो।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले वर्तमान गठबन्धन को सरकार थप 1 वर्ष कायम रहे मुलुक श्रीलंका को बाटोमा जाने बताउनु भएको छ। राष्ट्रिय जनसांस्कृतिक महासंघले शनिबार काठमाडौँमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा पोखरेलले सरकार अहिलेको अवस्थामा अघि बढे अर्को 1 वर्ष विदेशी मुद्राको सिंचित शून्य अवस्थामा पुग्ने र मुलुक श्रीलंकाको बाटोमा जाने बताउनुभयो। मूल्यवृद्धि नियन्त्रण गर्न नसके र जनताको जीवन सहज बनाउने काममा सरकार पूर्ण रूपमा असफल भएको उहाँको जिकिर छ। यो सरकारको नेतृत्वमा मुलुकको अर्थतन्त्रको विकास सम्भव नरहेको उहाँको भनाइ छ। महासचिव पोखरेलले गठबन्धन मिलेर र एमाले एक्लै स्थानीय तहको चुनावमा लड्दा पनि एमालेलाई जनताले अधिक साथ दिएको जिकिर गर्नुभयो। उहाँले सत्ताको विरोध र भण्डाफोरलाई तीव्र बनाएर आगामी निर्वाचनमा एमालेका पक्षमा अधिकतम जनाधार निर्माण हुने दावी गर्नुभयो। यही तरिकाबाट अगाडि बढ्यो भने अर्को 1 वर्ष पछाडि हाम्रो विदेशी मुद्राको सञ्चित एक प्रकारले भन्दैन शून्य अवस्थामा पुग्नेछ र हामी श्रीलङ्काको बाटोमा जान बाध्य हुनेछौँ। त्यस अर्थमा यो सरकार कति असक्षम छ, अयोग्य छ, नालायक छ भन्ने कुरा यो दोस्रो तथ्यले उजागर गर्छ भन्ने मलाई लाग्छ। तेस्रो कुरा म तपाईलाई बताउन चाहन्छु, हामीले सरकार छोड्दाखेरि यो मुलुकमा मूल्य वृद्धि दर जसलाई मुद्रास्फीति दर पनि भन्ने गरिन्छ त्यो 3.6% थियो औसतमा र त्यो मूल्य वृद्धि दर अहिले बढेर 8.56% पुगेको छ। दोब्बर भन्दा बढी मूल्य वृद्धि भएको छ। जनताको जीवन कष्टप्रद बनेको छ। गठबन्धन सरकारले जनतालाई के दियो भनेर भन्दाखेरि महँगी र भ्रष्टाचार उपहार दियो भन्ने खालको यो भन्दा अर्को तथ्य के हुन सक्छ? एक प्रकारले माफिया तन्त्रलाई प्रवर्धन गर्ने सरकारका रूपमा, दलाल नोकरशाहीलाई पुँजीवादलाई प्रवर्धन गर्ने सरकारका रूपमा, व्यापारिक पुँजीवादलाई प्रवर्धन गर्ने सरकारका रूपमा अगाडि आयो। यो सरकारको नेतृत्वमा मुलुकको अर्थतन्त्रको विकास सम्भव छैन। यसपटकको चुनावको अर्को एउटा ट्रेन्ड पनि छ, जुन ट्रेन्डलाई पनि हामीले विश्लेषण गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। जनताको झुकाव आम रूपमा संस्थापनका विरुद्धमा देखा पर्यो र अहिले आउने चुनाव हामी सत्ताका विरुद्ध लड्दैछौँ। जनताको रुझान सत्ताका विपक्षमा रह्यो र त्यो सत्तासँग हामी चुनाव लड्दैछौँ जुन सत्ता असफल भएको छ। त्यस अर्थमा म तपाईलाई भन्न चाहन्छु, सत्ताको विरोध र भण्डाफोर जति तीव्र बनाउँछौँ नेकपा एमालेको भोटमा त्यति वृद्धि गर्न सकिन्छ भन्ने मलाई लाग्छ। पोखरेलले समाजलाई बाटो देखाउने सामर्थ्यलाई परिचालन गरेर पार्टीका पक्षमा जनमत सिर्जना गर्न निर्देशन दिनुभयो। जनता समाजवादी पार्टीबाट निष्कासित नेता डाक्टर बाबुराम भट्टराईले जनता समाजवादी पार्टी क्षेत्रीय संकीर्ण दलको रूपमा पतन भएको बताउनु भएको छ। पुनर्गठित नेपाल समाजवादी पार्टीको पहिलो केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै डाक्टर भट्टराईले जनता समाजवादी पार्टी क्षेत्रीय संकीर्ण दलको रूपमा पतन भएको बताउनुभयो। क्षेत्रीय दलले देशको वैकल्पिक धारको नेतृत्व गरेर जान नसक्ने उहाँले बताउनुभयो। जनता समाजवादी पार्टीलाई समाजवादी विचार सहितको वैकल्पिक शक्तिको रूपमा रूपान्तरणको प्रयास गरे पनि नेतृत्वले पुरानै शैली नत्यागेकोले पनि आफूहरू नयाँ विकल्प रोज्न बाध्य भएको उहाँको भनाइ छ। विज्ञानको आविष्कार थुप्रै चिजहरूबाट गुज्रेर मात्र जसरी आफूहरूले थुप्रै परीक्षणबाट गुज्रिएर नेपाल समाजवादी पार्टी पुनर्गठन भएको उहाँले बताउनुभयो। नेपाल समाजवादी पार्टीको पहिलो केन्द्रीय समितिले वैधानिकताको प्रक्रियालाई पूरा गर्ने भन्दै उहाँले आफूहरूसँग भएको वैकल्पिक विचार र नयाँ प्रणालीले देशलाई वैकल्पिक बाटो देखाउने दावी गर्नुभयो। सम्बन्धित दलहरू मिलेर नयाँ प्रकारको वैकल्पिक राजनीतिको अभ्यास गर्न खोज्यौं र त्यसै क्रममा पहिले समाजवादी पार्टी, त्यसपछि जनता समाजवादी पार्टी बनाएर हामी अगाडि बढ्यौं। यहाँसम्म आइपुग्दा हामीले के अनुभूत गर्यौं भने विज्ञानको आविष्कार थुप्रै प्रयोगबाट गुज्रेर मात्रै पुष्टि हुन्छ। 2-3टा प्रयोग त हामीले गर्यौं, तर त्यसले मात्रै हामीले खोजे जस्तो परिणाम दिइरहेको छैन। अझै नेपाली समाजका जुन जटिलताहरू छन्, जटिल भूराजनीति छ,
अन्तर्राष्ट्रिय परिवेश छ, त्यसमा हामीले अझै थुप्रै परीक्षणबाट गुज्रनुपर्छ। यही अनुभूति गरेर अब हामीले फेरि यो पार्टीलाई पुनर्गठन र पुनर्संरचना गर्दै अहिले नेपाल समाजवादी पार्टी निर्माण गरेका छौँ। यस क्रममा अब छिटै निर्वाचन आउँदैछ। निर्वाचनको मुखमा एउटा फेरि नयाँ पार्टीको सुरुवातले यसले के अपेक्षित परिणाम ल्याउला या नल्याउला यो एउटा विषय छ। तर हामी वैकल्पिक राजनीति अभियानमा लागेका मानिसहरूले निर्वाचनलाई एउटा सङ्घर्षको साधन नै मान्छौँ। हाम्रो निम्ति सत्ता सबै थोक होइन, सत्ता भनेको समाज रूपान्तरणको एउटा साधन हो। हाम्रा निम्ति सडक, सदन र सरकार यी तीनवटै मोर्चाबाट, तीनवटै क्षेत्रबाट निरन्तर विविध प्रकृतिका सङ्घर्षहरू गरेर, सुधारहरू गरेर, रूपान्तरण गरेर मात्रै नेपाली समाजका बाँकी कार्यभार पुरा गर्न सकिन्छ भन्ने हाम्रो मान्यता छ। त्यसो भएको हुनाले हामीले बनाएको जनता समाजवादी पार्टी पनि प्रकारान्तरले फेरि पुरानै पार्टीमा जस्तो रूपान्तरण यो हुन पुग्यो। हामीले त नेपालमा काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा एउटा पुँजीवाद र साम्यवादी विचारको विकल्पमा एउटा समाजवादी विचार सहितको एउटा वैकल्पिक शक्तिको परिकल्पना गरेका थियौँ। तर त्यहाँ परिस्थिति यस्तो सृजना भयो र जो नेतृत्वमा रहेका मानिसहरू थिए तिनीहरूले एउटा सङ्कीर्ण आफ्नो क्षेत्रगत जातिगत सङ्कीर्णताभन्दा माथि उठेर देश र जनताको हितलाई केन्द्रमा राख्न नसकेको देखियो। हामीले प्रयत्नहरू गऱ्यौँ, सङ्घर्षहरू गऱ्यौँ, बहसहरू चलायौँ, तर जब त्यो परिणाममा देखा पर्न सकेन, हामी त्यही पार्टीलाई रूपान्तरण गरेर अगाडि बढ्न सक्ने सम्भावना जब देखेन, त्यसपछि हामीले यो गत असार 28-29 गते काठमाडौँमा केन्द्रीय समितिको विस्तारित बैठक आयोजना गरेर रूपान्तरणको केही सम्भावना हुन्छ कि भन्ने हामीले अन्तिम प्रयत्न गऱ्यौँ। त्यसलाई जुन म्यान्डेट दिएको थियो हामीले यसको मूल्याङ्कन गरेर अब जनता समाजवादी पार्टी यस्तो एउटा क्षेत्रीय सङ्कीर्ण क्षेत्रीय दलको रूपमा रूपान्तरण भएको छ, पतन भएको छ। त्यसले अब देशको वैकल्पिक राजनीतिको कार्यभार पुरा गर्न सक्दैन। त्यसैले अब हामीले फेरि नयाँ ढङ्गले पुनर्गठन गरेर जानुपर्छ भन्ने मान्यताका साथ हामीले जनता समाजवादी पार्टी निर्माण गरेर हामी अगाडि बढेका छौँ। अस्ति मात्रै निर्वाचन घोषणा भइसकेपछि धेरै मानिसहरूमा जिज्ञासा छ, अब यो नयाँ नेपाल समाजवादी पार्टीले निर्वाचनलाई के गर्छ भन्ने जहाँसम्म जिज्ञासा छ। मैले अहिले पनि सङ्केत गरेँ, हामी सडक, सदन, सरकार अर्थात् सडक सङ्घर्ष, चुनावी सङ्घर्ष र सरकारमा गएर पनि गर्ने सुधारात्मक काम, यी सबैको संयोजनबाट मात्रै हामीले अगाडि सारेको समावेशिता, संघीयता, सुशासन, समृद्धि, समाजवादको लक्ष्य प्राप्त हुन सक्छ भन्ने हाम्रो मान्यता छ। सडक, संसद र सरकारको संयोजनबाट मात्र समावेशिता, संघीयता, सुशासन, समृद्धि र समाजवादको लक्ष्य पूरा हुन सक्ने भन्दै उहाँले निर्वाचन एक्लै जाने वा चुनावी तालमेल वा गठबन्धन गर्ने भन्ने बारेमा पार्टीमा छलफलपछि आवश्यक निर्णय लिने पनि उहाँले बताउनुभयो। नेकपासँग भएको 3 बुँदे सहमति अविलम्ब कार्यान्वयन गर्नुपर्ने भन्दै नेकपा लगायतका साना कम्युनिस्ट पार्टीहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। नेकपा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी र नेकपा माओवादी समाजवादीले यसअघि नेकपासँग भएको सहमति कार्यान्वयन गर्नुपर्ने र नेकपाका नेताहरूमाथिको पक्राउ आदेश खारिज गर्नुपर्ने भन्दै काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। त्यस्तै उनीहरूले एमसीसीको खारिज गर्नुपर्ने, मूल्यवृद्धि नियन्त्रण गर्नुपर्ने, पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि फिर्ता हुनुपर्ने माग गर्दै नाराबाजी गरेका थिए। नियन्त्रण कर, भ्रष्टाचार एफसी सम्झौता खारेज, दैनिक उपभोग्य वस्तुमा गरिएको मूल्यवृद्धि खारेज कर। संयुक्त आन्दोलन जिन्दाबाद। उनीहरूले संसदीय व्यवस्था खारिज गर्नुपर्ने जनाएका छन्। अब आर्थिक समाचार।
वीरगञ्ज नाकाबाट निर्यात व्यापार उल्लेख्य परिणाममा बढेको छ। आर्थिक वर्ष 78-79 मा वीरगञ्ज भन्सार कार्यालय हुँदै 80 अर्ब 49 करोड रुपैयाँ बराबरको निर्यात भएको छ। आर्थिक वर्ष 77-78 को तुलनामा यो निकासी परिणाम 50% बढी भएको वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत हरिहर पौडेलले जानकारी दिनुभयो। आर्थिक वर्ष 77-78 मा 53 अर्ब 68 करोड रुपैयाँको माल सामान निर्यात भएको थियो। गत आर्थिक वर्षमा निकासी व्यापार उल्लेख्य बढेको छ। प्रमुख भन्सार अधिकृत पौडेलले बताउनुभयो। अधिकांश निकासी भारतमा भएको भन्सारका तथ्याङ्कले देखाउँछ। गत वर्ष यो नाकाबाट 75 अर्ब 92 करोड रुपैयाँको वस्तु भारतमा आयात भएको छ। सबैभन्दा ठूलो व्यापारिक साझेदार भारतबाट यो अवधिमा वीरगञ्ज हुँदै 5 खर्ब 24 अर्ब 27 करोड रुपैयाँ बराबरको आयात भएको देखिन्छ। वीरगञ्ज नाकाबाट भारतसित भएको व्यापारमा मात्र नेपाललाई करिब 4.5 खर्ब रुपैयाँ घाटा छ। नेपालबाट भारततर्फ निर्यात हुने मुख्य वस्तुको सूचीमा प्रशोधित तेल अग्रस्थानमा छ। भारतले तेलको कच्चा पदार्थ आयातमा सीमा शुल्क घटाएकोले अब प्रशोधित तेल निकासी सम्भव नहुने उद्योगी सुरेश रुङ्गटाले बताउनुभयो। प्रशोधित खाने तेलको टोक्योमा उभिएको नेपालको निर्यात व्यापार चालु वर्षमा खस्किने अनुमान सरकारवालाको छ। यो नाकाबाट खाने तेल निर्यात अहिले नै घटिसकेको प्रमुख भन्सार अधिकृत पौडेलले बताउनुभयो। भारतमा प्रशोधित तेलको आयातमा 40% सम्म शुल्क तोकिएको समयमा नेपालका तेल उद्योगीले उक्त नीतिको फाइदा उठाएका थिए। उनीहरूले तेस्रो मुलुकबाट प्रशोधित तेल ल्याएर प्रशोधन गरी भारत निर्यात गर्दै आएका थिए। भारतको बजार मूल्य नियन्त्रणका लागि आयातमा लाग्ने शुल्क 0 देखि 4.5% सम्म तोकेपछि अब नेपालबाट निकासी हुन नसक्ने देखिएको छ। वीरगञ्जबाट कुल वैदेशिक व्यापार 37% ले बढ्दा आयात 39% बढेको भन्सारले बताएको छ। गत वर्ष 7 खर्ब 86 अर्ब 78 करोड रुपैयाँको वैदेशिक व्यापार भएकोमा आयातमा मात्र 7 खर्ब 6 अर्ब 29 करोड रुपैयाँ बराबरको थियो। यो नाकाबाट मुख्य रूपमा इन्धन, गाडी, औद्योगिक कच्चा पदार्थ आयात हुन्छ। अन्तर्राष्ट्रिय समाचार। बंगलादेशमा पेट्रोलियम पदार्थको मूल्य एकैपटकमा 51% भन्दा धेरै बढेको छ। बंगलादेश सरकारले आजदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य 51.7% ले बढाएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। यो वृद्धि सन् 1971 मा देश स्वतन्त्रता भएपछिको सबैभन्दा धेरै हो। ऊर्जा तथा खनिज स्रोत मन्त्रालयले जारी गरेको मूल्य सूचना अनुसार 1 लिटर पेट्रोलमा 44 टाकाले बढेर 130 टाका पुगेको छ। यस्तै डिजल र मट्टी तेलको मूल्य प्रति लिटर 144 टाका कायम भएको छ। सरकारले अहिले पेट्रोलियम पदार्थमा दिइरहेको सहुलियतको बोझ कम गर्न मूल्य वृद्धि गर्नु परेको बताएको छ। इजरायलले प्यालेस्टाइनको गाजामा हवाई आक्रमण गरेको छ। गाजा स्ट्रिपमा भएको आक्रमणमा प्यालेस्टाइनी लडाकु समूहका शीर्ष कमान्डर सहित 10 जना मारिएका छन्। ज्यान गुमाउनेमा एक युवती समेत रहेकी छिन्। केही घाइते भएका छन्। इजरायली प्रधानमन्त्री आइरा लापिङ प्यालेस्टाइनी इस्लामिक जिहादी PIJ-बाट जोखिम देखिएपछि यो कारबाही गरेको बताउनु भएको बीबीसीले जनाएको छ। यसअघि PIJ-का एकजना सदस्य पक्राउ परेका थिए। PIJ-ले इजरायलमा 100 भन्दा धेरै रकेटहरू प्रहार गरेको थियो। साथै हवाई आक्रमणको जवाब दिने प्यालेस्टाइनी विद्रोहीले चेतावनी दिएको छ। थाइल्यान्डमा रात्रि क्लब र दक्षिण कोरियामा अस्पतालमा आगलागी हुँदा 19 जनाको ज्यान गएको छ। यी घटनामा कम्तीमा 56 जना घाइते भएका छन्। थाइल्यान्डको चोनबुरी प्रान्तमा रहेको एउटा रात्रि क्लबमा भएको आगलागीमा परि 14 जनाको ज्यान गएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। आगलागीमा परेर 12 जना भन्दा धेरै घाइते भएका छन्। घाइतेलाई उपचारका लागि स्थानीय अस्पतालमा भर्ना गरिएको छ। घटनास्थलबाट उद्धारकर्ताले 18 जनाको उद्धार गरेका थिए। त्यस्तै दक्षिण कोरियाको अस्पतालको भवनमा आगलागी हुँदा 5 जनाको ज्यान गएको छ। कम्तीमा 44 जना घाइते भएका छन्। ज्यान गुमाउनेमा 4 जना बिरामी र 1 जना नर्स रहेको खबरमा उल्लेख छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।